नमस्कार। आज म यहाँहरूलाई मेरो जन्मस्थान नेपालको मध्यपश्चिम विकास क्षेत्र र अहिलेको प्रदेश नम्बर 6 मा पर्ने डोल्पा जिल्ला को परिदृश्य देखाउने जमर्को गर्दैछु र एक दुर्गम जिल्ला भौतिक सुख सुविधाबाट तुलनात्मक रूपमा वञ्चित र अवसरहरूको अभाव भए तापनि प्राकृतिक सौन्दर्यता जडीबुटीको खानी यस क्षेत्र नेपालमा मात्र नभई संसारमै लोपन्मुख तथा अमूल्य जडीबुटीको रूपमा परिचित जीवनबुटी अर्थात् यर्सा गुम्बाको भरपूर मात्रामा पाइने यो क्षेत्र हो र आज म यहाँहरूलाई मैले 2013 इस्वी सम्वत ताका डोल्पाको बसाइको क्रममा त्यस क्षेत्र र विशेषत उपल्लो डोल्पा घुम्दाको खिचिएका केही फोटोहरूलाई तस्विरहरूलाई मैले एकसाथ गर्दै यहाँ समक्ष सेयर गर्ने जमर्को गरेको छु र जीवनमा एकपटक घुम्नै पर्ने डुल्नै पर्ने ठाउँ हो यो। प्राकृतिक सौन्दर्यतालाई मन पराउने यात्रा र ग्रामीण अनि प्राचीन अवस्थालाई अनुभव गर्न चाहने जो कोहीलाई पनि एउटा सुन्दर गन्तव्यको रूपमा डोल्पा जिल्ला हुन सक्छ र त्यहाँको कलात्मकता, त्यहाँको संस्कृति, परम्परा र वेशभूषा एक खोजकर्ताको लागि अन्वेषणको विषय पनि हुनसक्छ भने सामान्य घुमघाम, रमाइलो र मनोरञ्जन गर्न चाहने पर्यटकहरूका लागि पनि त्यत्तिकै उपयुक्त ठाउँ हुनसक्छ। हावापानीको हिसाबले एकदमै चिसो भए तापनि यात्राको क्रममा लगभग पैदल यात्रा नै गर्नुपर्ने भएकाले शरीर सधैँ गर्मी नै रहने गर्छ र यहाँको कठ्याङ्ग्रोले चिसो यहाँका बालबालिकाहरूमा देखिएको अनुहार पनि त्यस्तै प्रभाव हो। एकदमै धेरै चिसो भएका कारण यहाँको हावापानी, वस्तुस्थिति कठिन पनि छ। न्यानो तातो लुगा लगाएर बस्दा पनि जाडोलाई खोज्न नसकेर छाला, घोडा, अनुहारमा गोठी परेको स्थिति पनि आउँछ। जो कोही सफा सुग्घर गर्छु भन्ने व्यक्तिलाई पनि यो ठाउँमा पुगेपछि आफ्नो छालाको अवस्थालाई कायम राख्न निकै गाह्रो पर्छ किनकि यहाँको चिसोले हामी सबैलाई अप्ठ्यारोमा पार्न सक्छ। तर त्यो सधैँका लागि होइन, त्यो केही क्षणका लागि यहाँहरूले महसुस गरे तापनि त्यस अवधिभर जति घुमिन्छ, डुलिन्छ, त्यसबाट लिने अनुभव सम्भवतः त्यो जीवनकालका लागि अमिट छाप बनेर बस्न सक्छ। तर छालाको त्यो चाउरीपना अथवा छालामा परेको गोठी हजुरहरू तराईतिर झर्नुभयो
तल्लो व्यक्तिले चढ्नु भयो भने त्यो बिस्तारै जान्छ र अनुभव जुन छ त्यो सधैँ रहने गर्छ। र त्यस अनुभवका लागि पनि यहाँहरूले यो ठाउँ एकपटक अवश्य घुम्नलाई राम्रो गन्तव्य हुनसक्छ। क्याम्पिङ को व्यवस्था गरेर पनि घुम्न सक्नुहुनेछ भने आफै पनि त्यहाँ विभिन्न ठाउँमा होटेलहरू सानो सानो होटेलहरू हुन्छ त्यसमा बसेर पनि यहाँहरूले आफ्नो यात्रालाई निरन्तरता दिन सक्नुहुनेछ। तर माथिल्लो भेगमा अलि माथि गइसकेपछि होटेलको पनि अभाव हुनसक्छ। त्यस ठाउँमा भने आफ्नो बन्दोबस्त मिलाउन अलि हामीले पर्न सक्छ। तर पनि अब सानो ठानो गाउँहरू बाटोमा पर्छ र त्यो गाउँमा भन्सन गरेर यहाँहरू बस्न सक्नुहुन्छ। त्यो एउटा हाम्रो लागि उपाय पनि छ र अत्यन्तै राम्रा हिमालका दृश्यहरू विशेष त सेप्टेम्बर अक्टोबर ताका चाहिँ घुम्नलाई बढी मान्छेहरू पर्यटकहरू जाने गर्छन्। त्यति बेला हिउँ पनि परेर हिमाल र अलि तरसम्म पनि सताम्य हुन्छ। तर त्यसभन्दा अलिक पछाडि डिसेम्बर ताका भने अलिक बढी जनवरी ताका अलिक बढी नै हिउँ पर्ने हुनाले त्यति राम्रो समय मानिँदैन। समय अथवा मौसम प्रतिकूल हुने विषम अवस्था आइलाग्ने स्थिति पनि हुनसक्छ। त्यसैले सेप्टेम्बर ताकालाई चाहिँ सबै मौसमभन्दा राम्रो समय मानिएको छ र यो सेफोक्सुन्डो ताल हो र एकदमै चिसो र यहाँको यो ताल र यो ताल नजिकैको यो बस्ती र अलिक टाढाबाट देखिएको सेफोक्सुन्डोको दृश्य प्राकृतिक मनोरमताको एक खानीकै रूपमा रहेको छ र यहाँहरूले धन्यवाद कि यहाँहरूले भिडियो हेरेर साथ दिनुभयो।